Very good morning. So नमस्कार. यो क्वेशन गर्यो थियो यो क्वेशन गर्यो थियो कि थिएन फटाफट मेसेज गर स्ट्रिक्ट र अल्टिमेट उपाय ल very good 3.3 टी हाफ अब हामी जाउँ सिडो अर्डरमा सिडोको मतलब के हुन्छ पहिला त्यो बुझौँ सिडोको मतलब हुन्छ फल्स जसमा एक्चुअल अर्डर जुन छ नि वो एक्सपेक्ट गरेको अर्डर भन्दा के आउँछ कम आउँछ एक्चुअल अर्डर यदि हामीले सोचेको अर्डर भन्दा कम आयो भने त्यसलाई हामी सिडो अर्डर दिएको भन्छौँ कि र यो किन कम आउँछ एक्चुअल अर्डर सोचेको अर्डर भन्दा किन कम आउँछ त एउटा रिएक्टेन्ट एक्सेस एमाउन्ट हुन्छ one of the reactant is कुन amount excess amount एउटा रिएक्टेन्ट हाम्रो कुन एमाउन्टमा हुन्छ excess amount क्लियर छ माइ डियर स्टुडेन्ट है एउटा रिएक्टेन्ट कुन एमाउन्टमा हुने excess सुनिरहेछौ तिमीहरु मेरो कुरा excess एमाउन्टमा हुन्छ है जस्तै हेर एसिडिक हाइड्रोलाइसिस स्टर गरौँ जब तिमी एसिडिक हाइड्रोलाइसिस स्टर गर्छौ भने H+ को प्रेजेन्समा गरिरहेछौ यो हुनलाई वाटरको कन्सन्ट्रेसन लार्ज मस्ट बी लार्ज एक्सेसमा हुनुपर्छ मतलब धेरै हुनुपर्छ वाटर को कंसंट्रेशन धेरै हुनु मतलब वाटर को कंसंट्रेशन नियरली हाम्रो के रहन्छ कांस्टेंट रहन्छ लगभग के रहन्छ कांस्टेंट नियरली के भने मैले कांस्टेंट रहन्छ वाटर को कंसंट्रेशन नियरली कांस्टेंट रहन्छ त वाटर को कंसंट्रेशन नियरली किन कांस्टेंट रह्यो किनकि धेरै थियो नि त थोरै प्रोडक्टमा के गयो के फरक पर्छ जस्तै हेर समुद्रबाट एक बाल्टिन पानी निकाला एक जग निकाला एक मग निकाला एक ट्याङ्कर निकाला एक थोपा निकाला के फरक पर्छ केही फरक पर्छ पर्दैन त्यसै कारणले धेरै थियो थोरै प्रोडक्टमा गयो केही फरक परेन त्यसैले यसको कन्सन्ट्रेसन लगभग नियरली हाम्रो के रहन्छ कांस्टेंट रहन्छ अब तिमी यसको कन्सन्ट्रेसनको आधारमा सुरुमा रेट निकाल बीचमा निकाल जतिखेर निकाल जुन बेला निकाल रेटको भ्यालु के आउँछ सेम किनकि यसको कन्सन्ट्रेसन सेम छ त रेट पनि के हुन्छ सेम यसको कन्सन्ट्रेसनले रेटलाई चेन्ज गर्न सकेछ छैन मतलब यसको कन्सन्ट्रेसनमा रेट डिपेन्ड गरेछ छैन र म तिमीलाई पहिला क्लासमा सिकाएको थिए कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ जसलाई नै अर्डर अफ रिएक्सन भन्छौ त यहाँ हेर त कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्यो यसको कन्सन्ट्रेसनले रेटलाई चेन्ज गर्न सकेछ वाटरले छैन त ओन्ली वन कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्यो जस कारण यसको एक्चुअल अर्डर कति भएको 1 तर हामी सोचेको चाहिँ कति थियो 2 ठीक छ बुझ्यो मेरो कुरा है रिडक्स रिएक्सन हैन कसले भन्थ्यो रिडक्स रिएक्सन बुझ्यो मेरो कुरा ल क्लियर छ माइ डियर स्टुडेन्ट है त मैले भने एक्चुअल अर्डर यसको कति आयो 1 है
ठीक छ किन 1 आयो किनकि वाटरको कन्सन्ट्रेसनले रेटलाई असर गर्न सक्दैन ठीक छ तर यही जुन छ नि हामी रिएक्सनको मोलिकुलारिटी निकाल्छौं मोलिकुलारिटीलाई थोरै धेरैसँग कुनै लेनदेन छैन यसको मोलिकुलारिटी 1 + 1 = कति भयो 2 यसको मोलिकुलारिटी 2 भएको कारणले यसलाई हामी युनिमोलिकुलर रिएक्सन भन्ने कि बाइमोलिकुलर रिएक्सन भन्ने भनौं एक्सपेक्टेड यस कारणले सिम्पल रिएक्सनमा स्टोइचियोमेट्री नै अर्डर हुन्छ नि त सिम्पलमा स्टोइचियोमेट्री नै अर्डर हुन्छ त्यसैले सोचेको छु 2 है तर भयो कति 1 त यसलाई बाइमोलिकुलर रिएक्सन भन्ने हामी कि युनिमोलिकुलर रिएक्सन भन्ने यसलाई हामी बाइमोलिकुलर रिएक्सन भनौं कि युनिमोलिकुलर रिएक्सन भनौं डियर स्टुडेन्ट कुन रिएक्सन भन्ने बाइ कि युनि बाइ तर बाइ भन्दैन यसलाई युनि भन्छु तर युनि भनेपछि गलत हो त्यसकारण यसको नाम हुन्छ सीडो युनिमोलिकुलर रिएक्सन बाइमोलिकुलर रिएक्सनलाई युनि भनेको कारणले नामको अगाडि सीडो लेखिन्छ मतलब के गलत यसको नाम हुन गयो सीडो युनिमोलिकुलर रिएक्सन कुन रिएक्सन सीडो युनिमोलिकुलर या अर्को तरिकाबाट तिमी बुझ्न सक्छौ हेर अर्को तरिका बुझ्ने स्टाइल तिम्रो के छ कि कुनै पनि जुन छ नि सिम्पल रिएक्सनमा अर्डर र मोलिकुलारिटीको भ्यालु 1 हुन्छ मतलब सेम हुन्छ भने थिए अर्डर र मोलिकुलारिटीको भ्यालु के हुन्छ सेम हुन्छ हो कि सिम्पल रिएक्सन हो तर तिमी राम्रोसँग हेर यहाँ अर्डर को भ्यालु 1 छ तर मोलिकुलारिटी को भ्यालु यहाँ कति छ माइ डियर स्टुडेन्ट भन्न फटाफट 2 छ जस कारणले यो रिएक्सनमा तिमी के हेर्न पाउँछौ अर्डर र मोलिकुलारिटी फरक छ त्यसैले यसको नामको अगाडि के आएको सीडो आएको बुझ्यो मेरो कुरा दुईटा तरिकाबाट एक्सप्लेनेसन गरे एउटा तरिका यो छ हेर कि बाइमोलिकुलर रिएक्सन युनि भनेको कारणको नामको अगाडि सीडो लेख्नु या तिमी अर्को के भन्न सक्छौ भन फटाफट अर्को के भने यदि सिम्पल रिएक्सन हो भने अर्डर र मोलिकुलारिटी सेम हुनुपर्ने तर यहाँ फरक छ त्यसकारण यसको नामको अगाडि के लेखेको सीडो है अब नोट गरे एउटा पोइन्ट लेख कुनै पनि सीडो अर्डरको रिएक्सनमा मोलिकुलारिटी को भ्यालु अर्डर भन्दा ग्रेटर हुन्छ लेख त इन एनी सीडो order reaction molecularity is always greater than order बोले भने in any pseudo order reaction molecularity is always greater than के order कुनै पनि pseudo order को रिएक्सन मा मोलिकुलारिटी को भ्यालु के भन्दा ग्रेटर हुन्छ भन अर्डर भन्दा ग्रेटर हुन्छ के भन्दा ग्रेटर हुन्छ अर्डर भन्दा ग्रेटर हुन्छ ठीक छ बुझ्यो मेरो कुरा क्लियर छ क्लियर छ आँखा खोलेपछि झलक देखिन्छ हेर त ल अगाडि बढौं नेक्स्ट पार्टमा म मुभ गरे है अब हामी जाउँ मेथड्स अफ डिटर्मिनेसन अफ अर्डर अफ रिएक्सन यसमा सबभन्दा पहिला छ ग्राफिकल मेथड कि तिमी यहाँ के देख्छौ हामी रेट र कन्सन्ट्रेसन को ग्राफ तानौं यहाँ हामी रेट र कन्सन्ट्रेसन को ग्राफ तानिरहेछौं र इन्डिपेन्डेन्ट ग्राफ आउँछ भने 0 अर्डर किनकि रेट डाइरेक्टली प्रोपोर्शनल टु a को पावर में 0 देयरफोर r = k a को पावर में 0 = k लेखेको थियो नि त रेट कन्सन्ट्रेसन मात्र लेनदेन छ रेट कन्सन्ट्रेसनसँग कुनै लेनदेन छैन यदि ग्राफबाट अर्डर निकाल्नु पर्यो भने त्यसलाई तिमी कुन मेथड भन्छौ भन ग्राफिकल मेथड भन्छौ कुन मेथड भन्ने ग्राफिकल मेथड फर्स्ट अर्डर में रेट डाइरेक्टली प्रोपोर्शनल टू a को पावर में कति 1 सेकेन्ड वन में रेट डाइरेक्टली प्रोपोर्शनल टू a को पावर में तिमी कति लेख्न सक्छौ ठीक छ क्लियर छ
ल ठीक छ बुझ्यो कुरा रेट डाइरेक्टली प्रोपोर्शनल टू ए को पावरमा के भने मैले 1 तो फर्स्ट अर्डर यदि ग्राफको नेचर हेरेर अर्डर निकाल्नु पर्ने भयो भने त्यसलाई कुन मेथड भनिन्छ ग्राफिकल मेथड सबै ग्राफ हामी जानकारी भइसकेको छ तिमीहरुलाई मैले सेकेन्ड अर्डर काइनेटिक्सको बारेमा कुरा गरेको थिएँ एकछिनमा अहिले म कुरा गरिदिन्छु ठीक छ बुझ्यो मेरो कुरा यहाँसम्म क्लियर छ ग्राफको नेचर हेरेर स्क्रिनशट लिहाल यहाँ तिमी के पढ्यौ थियो राम्रोसँग हेर हाफ लाइफ र ए नोट को हामी ग्राफ छन् तिमीलाई म सिकाएको थिए टी हाफ डाइरेक्टली प्रोपोर्शनल टू ए नोट 0 अर्डरमा टी हाफ इक्वल टू 0.693 by के इंडिपेंडेंट हुन्छ र यहाँ टी हाफ इन्भर्सली प्रोपोर्शनल टू ए नोट हुन्छ र यस्तो ग्राफ आउँछ डियर स्टुडेन्ट यो हैन है बुझ्यो मेरो कुरा अब है ग्राफ को नेचर हेरेर अर्डर निकाल्नु पर्ने भने त्यसलाई ग्राफिकल मेथड भन्छ यहाँ म तिमीलाई अलिकति सेकेन्ड अर्डर काइनेटिक्सको कुरा गर्दिन्छु सेकेन्ड अर्डर काइनेटिक्स सेकेन्ड अर्डर काइनेटिक्सको कुरा गर्दाखेरि ए ले बी दिन्छ अर्डर हामी यसको 2 मानेछौं हामी के लेख्न सक्छौं रेट डाइरेक्टली प्रोपोर्शनल टू ए को पावर तिमी कति लेख्न सक्छौ 2 therefore r equal to k ए को पावर में हामी कति लेखौ 2 k equal to हामी कति लेख्न सक्छौं भने 1 by t x a naught into a naught minus कति और को फार्मूला लिखना सकूं टी हाफ इक्वल टू 1 by k into n अच्छा therefore we have inversely proportional to क्लियर छ टेस्ट या इन्भर्सली प्रोपोर्शनल टू के भने मैले ए नॉट सँग टी हाफ के हुन गयो हाम्रो इन्भर्सली प्रोपोर्शनल यहाँसम्म क्लियर छ यहाँसम्म क्लियर छ माइ स्टुडेन्ट भन्नु फास्ट क्लियर छ कि छैन भन डाइरेक्टै लेखेको छु है बुझ्यो मेरो कुरा यो डाइरेक्टै लेखेको यो तिमीहरु सम्झिदा हुन्छ किनकि मेन हामीलाई फर्स्ट अर्डरको सोध्छ मेनली सोध्दै भने फर्स्ट अर्डरको सेकेन्ड अर्डरको यो र यो फर्मुला याद राख यो त म सिकाइहाल्छु यसको लागि मास्टर फर्मुला सिकाइहाल्छु त ग्राफको नेचर हेरेर अर्डर निकाल्नु ग्राफको नेचर हेरेर अर्डर निकाल्नु पर्यो भने त्यसलाई कुन मेथड भन्छौ ग्राफिकल we have inversely proportional हो यो 1 by हो 1 by a नट लेखन सरी यसको लेखन 1 by a नट हो यो इन्भर्सली प्रोपोर्शनल
1/a02 है। क्लियर से यहाँ सुनो भर सक्यो नेक्स्ट पार्ट में। ठीक छ इनिशियल रेट मेथड तिम्रो पढेछौ के गरेछौ इनिशियल रेट मेथड गर्न त्यसमा तिमीहरू के गरेछौ है यो स्क्रिनशट लिहाल म बताउँछु प्लस 2 मा यसको क्वेशनहरु तिमी म्याक्सिमम गरेछौ याद गर टेबल वाला प्रब्लम सल्भ गरेको नि प्लस 2 मा यही हो इनिशियल रेट मेथड नेक्स्ट पार्ट में म मुभ गरे ठीक छ मेरो कुरा बुझिरहेछौ ल अगाडि बढ सुनिरहेछ म त सुनिरहेछु मजाले म पनि इयरफोन लगाएर सुनिरहेछु यस्तो खाले टेबल वाला प्रब्लम तिम्रो मजाले गरेछु प्लस 2 मा याद गर नेक्स्ट स्लाइड के भयो तलाई ठीक छ भयो यो क्वेशन गर यसको लागि तिमीहरू प्लस 2 मा के गरेछौ एक इतिहास पल्टौ यसको लागि तिमी प्लस 2 मा गरेको होला प्लस 2 मा तिमीहरू के गरेछौ यसको लागि सबभन्दा पहिला रेट ल इक्वेसन मानेर लेखे थियो रेट ल इक्वेसन मानेर लेखिसकेपछि यो तीनटे भ्यालु गरेर सब्स्टिट्युट गरेको थियो तीनटा इक्वेसन बनाएको थियो डिभाइड सिभाइड गरेर आन्सर निकाल्थ्यो तर म त्यो गर्दिन म गर्छु एपी सुपरफास्ट सर्टकट संसारमा कहीं पनि कन्सन्ट्रेसन र रेट दियो मेरो सुपरफास्ट सर्टकट एप्लाई गर्ने यसले भन्छ चेन्ज इन रेट इक्वल टू चेन्ज इन कन्सन्ट्रेसन को पावर ऑर्डर चेन्ज इन रेट इक्वल टू चेन्ज इन कन्सन्ट्रेसन को पावर में कति ऑर्डर क्लियर छ याद है चेन्ज इन रेट इक्वल टू चेन्ज इन कन्सन्ट्रेसन को पावर में कति अब इसको यूज कहाँ गर्ने त्यसको बारेमा कुरा गरौँ कहाँ इसको यूज गर्न सकिन्छ भनौँ फास्ट इसको यूज कहाँ गर्ने हेर जतिखेर कन्सन्ट्रेसन र रेट दिएछ ठीक छ बुझिरहेछ मेरो कुरा के दिएछ कन्सन्ट्रेसन र के रेट दिएछ भने यसको युज गर्न सक्छु ठीक
ल भयो सजिलै बुझ्यो। अब हेर यसको युज कहाँ गर्ने, एक भन्दा बढी रिएक्टेन्ट को कन्सन्ट्रेसन दिएको छ भने तिम्रो काम हो जसको रेस्पेक्टमा अर्डर निकाल्न चाहन्छौ त्यो बाहेकका कन्सन्ट्रेसन के हुनुपर्छ, कन्स्टेन्ट यानी सेम हुनुपर्छ। ए को रेस्पेक्टमा अर्डर निकाल्नु छ भने बी सेम हुनु पर्यो, र बी को रेस्पेक्टमा अर्डर निकाल्नु छ भने के हुनु पर्यो, ए सेम हुनु पर्यो। ठीक छ, जस्तै मलाई ए को रेस्पेक्टमा अर्डर निकाल्नु छ भने बी सेम कहाँ कहाँ छ हेर, यो भयो, यो भयो। ल मैले भने ए को रेस्पेक्टमा अर्डर निकाल्न बी सेम हुनु पर्यो, बी कहाँ सेम छ हेर, फर्स्ट एन्ड सेकेन्डमा, ए मा कति टाइमको चेन्ज छ, 2 टाइमको चेन्ज। यसको टाइम्स अफ चेन्ज हेर्ने कि 2 टाइमको चेन्ज छ, चेन्ज इन कन्सन्ट्रेसनको ठाउँमा 2 लेख। यसको रेस्पेक्टमा अर्डर एम मानेछु, यसको रेस्पेक्टमा अर्डर एन मानेछु, अर्डर एम मानेछु भने एम लेख। अब रेटमा चेन्ज हेर, फर्स्ट र सेकेन्डमा कति टाइमको चेन्ज छ, 2 टाइमको, 2 को पावरमा अर्डर कति, यहाँ कति हुन्छ भन, कति टाइम 1। अब हेर देयरफोर यो 2 2 काटियो, एम को भ्यालु कति आयो 1, ए को रेस्पेक्टमा अर्डर। ठीक छ, यस्तै गरी मानौ हामीलाई बी को रेस्पेक्टमा अर्डर निकाल्नु छ, के गर्छौ भन, बी को रेस्पेक्टमा अर्डर निकाल्न ए हेर कहाँ सेम छ, ए चाहिँ फर्स्ट एन्ड थर्डमा सेम छ, ए फर्स्ट एन्ड थर्डमा छ। अब हेर रेटमा कति टाइमको चेन्ज छ फर्स्ट एन्ड थर्डमा, हेर त रेटमा कति टाइमको चेन्ज, 2 टाइम, इन्टुमा मैले के लेखेँ 2, यहाँ हामी के लेख्छौँ र 2 को पावरमा कति 10, क्लियर छ। रेटमा कति टाइमको चेन्ज फर्स्ट एन्ड थर्डमा, 1 टाइम। ठीक छ, बुझ्नु मेरो कुरा, यहाँ कति हुन्छ 1, 1 लाई त हामी यस्तो गरी लेख्न सक्छौँ नि, 2 को पावरमा 0 इक्वल टु 2 को पावरमा n, र यो काटियो भने कति हुन जान्छ भन, n इक्वल टु कति 0। फेरि एकपटक बुझौँ, मैले भने ए को रेस्पेक्टमा अर्डर निकाल्न बी सेम हुनु पर्यो र बी को रेस्पेक्टमा अर्डर निकाल्न ए सेम हुनु पर्यो, र ए को रेस्पेक्टमा अर्डर निकाल्न मैले रेड कलर लिएछु र यो ब्लू कलर लिएछु बी को रेस्पेक्टमा अर्डर, कलरबाट पनि तिमी बुझ। मैले भने ए को रेस्पेक्ट तिमीलाई अर्डर निकाल्नु छ र कहाँ कहाँ बी सेम छ, फर्स्ट एन्ड केमा सेकेन्डमा बी सेम छ, र ए मा कति टाइमको चेन्ज छ 2 टाइम्स, बुझ्दैछ मेरो कुरा, फर्स्ट एन्ड सेकेन्डमा कति टाइमको चेन्ज 2 टाइम, त 2 को पावरमा हामी कन्सन्ट्रेसन लेखेको एम, एम मानेछु त्यसैले चेन्ज कन्सन्ट्रेसनको ठाउँमा 2 लेखेको, पावरमा अर्डर एम लेखेको, रेटमा हेर कति टाइमको चेन्ज छ फर्स्ट एन्ड सेकेन्डमा, 0.05 लाई कतिले मल्टिप्लाई गर्छु भने 0.01 2 ले, 2 को पावरमा कति 1। ठीक छ,
बुझ्यो मेरो कुरा? क्लियर छ? क्लियर छ सबैलाई? यो 2 र यो 2 काटियो, m इक्वल टू 1 आयो। अब मलाई के भयो, b को रेस्पेक्टमा अर्डर निकाल्नु छ। अब जुन छ नि हेर, a कहाँ सेम छ खोज। b को रेस्पेक्टमा अर्डर निकाल्न a हेर कहाँ सेम छ, फटाफट भन सबैजना। a कहाँ सेम छ, a कहाँ सेम छ, सिद्धि भन कहाँ सेम छ a कहाँ सेम, फर्स्ट एंड थर्ड। वेरी गुड। फर्स्ट एंड थर्ड में हेर बी में कति टाइम को चेंज, बी में कति टाइम को चेंज फर्स्ट एंड थर्ड में भन। टाइम्स अफ चेंज मतलब मल्टीप्लाई वाला चेंज, कति टाइम को चेंज हेर त, कति टाइम को चेंज 2। वेरी गुड। तो 2 को पावर में म अर्डर n लेखेको मानेको छु n, त्यसैले यहाँ हेर्न यहाँ मानेछु, ठीक छ, n लेखेको। अब रेट में कति टाइम को चेंज छ भन, फर्स्ट एंड थर्ड में, फर्स्ट एंड थर्ड में रेट में कति टाइम को चेंज, वन लाई म 2 को पावर में 0, ठीक छ, 2 को पावर में 0 लेख्न सक्छु। वन लाई 2 को पावर सकिन्छ, वन लाई 2 को पावर में 0 लेख्न। वन लाई 2 को पावर में 0 लेखेको, के भयो यहाँ के काटियो, यो 2, यो 2 काटियो, n इक्वल टू 0 आयो, ठीक छ। अब यसमा कसैले भन्छ +2 को मेथड गर्नु छ, त +2 को मेथड को यसमा किन काम छ। यदि मलाई ओभरऑल अर्डर निकाल्नु परेको भए के गर्थे, ओभरऑल अर्डर इक्वल टू m प्लस n इक्वल टू कति, 1 प्लस 0 इक्वल टू 1। क्लियर छ? यदि तिमीलाई +2 को स्टाइल गर्नु छ भने तीनटा इक्वेसन रेट लमा लेख र त्यसलाई डिभाइड सिभाइड गर, काटकुट गरेर आन्सर निकाल। गरेको होला नि, +2 को गरे थिए नि, +2 को स्टाइल गर्नुपर्छ। ल +2 को स्टाइल तिम्रो आफै गर, केही छैन, त्यो गर्न सक्छु। अब यसलाई चेक गर, मेरो सर्टकटबाट गर्छौ र कुनै पनि क्वेशनको लागि कलम चलाउनु पर्छ भने तिमी बुझ्ने मेरो सर्टकट बदनामी भइरहेछ। कलम चलाउनु पर्दैन, हेरेर एन्सर आउँछ, जसको पनि हेरेर एन्सर आउँछ। अब यसैको हेरेर हामी निकाल्न सक्छौँ। मलाई भन ए को रेस्पेक्टमा अर्डर निकाल्नु छ, मलाई भन ए को रेस्पेक्टमा अर्डर निकाल्न बी कहाँ सेम छ। पहिला ए को रेस्पेक्टमा अर्डर एम मानिदियो र बी को रेस्पेक्टमा अर्डर के मानिदियो, एन मानिदियो। क्लियर छ? ल बी कहाँ सेम छ, फर्स्ट एंड थर्ड में, ल र बी सेम छ। ए में कति टाइम को चेंज छ भन, ए में कति टाइम को चेंज भन्न, 2 टाइम। वेरी गुड। तो हाम्रो सर्टकट के थियो, चेंज इन रेट इक्वल टू चेंज इन कंसंट्रेशन को पावर में ऑर्डर। कंसंट्रेशन में कति टाइम को चेंज, 2 टाइम। ऑर्डर में कति माने छु एम, रेट में कति टाइम को चेंज,
रेट में हेर तो फर्स्ट एंड थर्ड में कति टाइम को चेंज है 2 टाइम वेरी गुड तो 2 को पावर में कति भयो 1 यो र यो काटियो m इक्वल टू कति आयो 1 b को रेस्पेक्ट में अर्डर सॉरी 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 a को रेस्पेक्ट अब मलाई b को रेस्पेक्ट में अर्डर निकाल्नु छ कुन कुन लिने यहाँ भन त बी को रेस्पेक्ट में अर्डर निकाल्नलाई कुन कुन लिने फर्स्ट एन्ड सेकेन्ड हैन ल भेरी गुड किन फर्स्ट एन्ड सेकेन्ड लिने भन त फर्स्ट एन्ड सेकेन्ड किन लिने किनकि ए सेम छ भेरी गुड ए के छ सेम छ ठीक छ स्क्रिन गयो आइरहेछ एकैछिन पर्ख के भयो म त तिम्रो निकाल्न सक्छौ ल यो सेम भएको कारणले हामी बी को रेस्पेक्टमा फर्स्ट एन्ड सेकेन्डबाट अर्डर निकाल्न सक्छौँ यसमा 2 टाइमको चाहिँ इन्टु 2 यहाँ हेर यहाँ जुन छ नि हेर कति टाइमको चेन्ज पहिला यो हेर 2 को पावरमा n लेख रेटमा 1 टाइमको चेन्ज 1 लेख 1 लाई 2 को पावरमा 0 लेख्न पाइन्छ यहाँ 2 को पावरमा कति n यो र यो काटियो n इक्वल टू कति 0 b को रेस्पेक्टमा अर्डर एन्सर कति भयो बुझ्यो सबभन्दा बढी यसैबाट क्वेशन सोधेछ म्याक्सिमम क्वेशन यसैबाट सोधेछ ठीक छ बुझ्यो मेरो कुरा र तिमीलाई यदि ल्याङ्ग्वेजमा चेन्ज दिएको छ भने झन् मजा आउँछ किनकि तिम्रो काम हुन्छ सर्टकटमा भ्यालु सब्स्टिट्युट गर्न बाँकी सबै उसैले दिएको हुन्छ तिमीलाई केही गर्न जरुरी पर्दैन नेक्स्ट पार्टमा मुभ गर्ने हाम्रो छ हाफ लाइफ मेथड यदि हाफ लाइफबाट अर्डर निकाल्नु पर्यो भने त्यसलाई हाफ लाइफ मेथड भन्छ त्यसलाई यस्तो गरी म लेख्छु टी हाफ डाइरेक्टली प्रोपोर्शनल टू सरी 1 by a नॉट भने या इन्भर्सली प्रोपोर्शनल टू a नॉट को पावरमा n माइनस where n equal to order of reaction n भनेको के हो order of reaction ठीक छ वरिस मेरो कुरा where n equal to के भन्नु मैले order of reaction अब n को भ्यालु यहाँ सब्स्टिट्युट गरौँ n को भ्यालु सब्स्टिट्युट गरेपछि जुनसुकै अर्डर को रेट कन्स्टेन्ट र हाफ लाइफ को रिलेसन दिन्छ यो तिम्रो लागि मास्टर फर्मुला हो यसबाट अहिलेसम्म जम्मा 8 पटक मात्र क्वेशन सोधेको छ ठीक छ बुझ्यो अब हेर यहाँ तिमी के लेख्छौ n को भ्यालु मानु 0 लेख्छौ a नट को पावरमा -1 हुन्छ
टी हाफ डाइरेक्टली प्रोपोर्शनल टू ए नट, किनकि ए नट माथि जान्छ भने के हुन्छ माइनस प्लसमा भइहाल्छ। जीरो अर्डरमा तिमी पढेको होइन, टी हाफ डाइरेक्टली प्रोपोर्शनल टू ए नट। त्यस्तै गरी यदि एन को भ्यालु तिमी 1 राख्छौ, ए नट को पावरमा 0 हुन्छ, ए नट को पावरमा 0 भयो भने भ्यालु कति हुन्छ 1। तो यहाँ ए नट रहँदैन भने डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट हो। यस्तै गरी एन को भ्यालु यहाँ 2 राख, एन को पावरमा कति आउँछ 1, 1 भयो भने के हुन्छ टी हाफ इन्भर्सली प्रोपोर्शनल टू एन, जुनसुकै अर्डरको टी हाफ र एन रिलेसन यसले दिन्छ। ठीक छ, यसलाई हामी यस्तो गरी पनि लेख्न सक्छौं नि त। मानौ टी हाफ फर्स्ट कन्डिसनमा, यसलाई हामी के गरौँ टी हाफ सेकेन्ड कन्डिसन लिएर डिभाइड गरौँ। फर्स्टमा इनिशियल कन्सन्ट्रेसन मैले A2 मान दिए, सेकेन्डमा फर्स्टमा A1, सेकेन्डमा A2, इन्भर्स रिलेसन छ A2 माथि जान्छ, A1 के आउँछ तल आउँछ। यही चिजलाई मैले यस्तो गरी लेखेको छु। र कतिले भन्छ यो सर प्रोपोर्सनलको साइन कहाँ गयो, त यहाँ एउटा कन्स्टेन्ट राखेर इक्वल टु लेखेको र डिभाइड गरेपछि कन्स्टेन्ट कन्स्टेन्ट काट्यो, त मैले के गर्छु। ठीक छ, हो ठीक। टी हाफ फर्स्ट अर्डरको लागि इन्डिपेन्डेन्ट हुन्छ। क्वेसन हेर, यहाँ तिमी के बुझ्छौ, हाफलाई हाफ हुन्छ जब इनिशियल कन्सन्ट्रेसन डबल हुन्छ। तो एउटाले 2 टाइमले बढाएपछि अर्को 2 टाइमले घट्यो। त्यसलाई कस्तो किसिमको रिलेसन भन्छौ भने एउटा 2 टाइमले बढेपछि अर्को 2 टाइमले घट्नुलाई कस्तो किसिमको रिलेसन भन्छ हामी, डाइरेक्टली प्रोपोर्शनल भन्छौ कि इन्भर्सली प्रोपोर्शनल भन्छौ, अनि के भन्छौ एउटा 2 टाइमले बढेपछि अर्को 2 टाइमले घट्नुलाई कस्तो किसिमको रिलेसन भनिन्छ, डाइरेक्टली प्रोपोर्शनल कि इन्भर्सली प्रोपोर्शनल, इन्भर्सली प्रोपोर्शनल। मलाई भन कुन अर्डर रिएक्सनमा टी हाफ ए नट सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ, कुन अर्डरमा सेकेन्ड। यहाँ केही नगरेर हाम्रो एन्सर सेकेन्ड अर्डर आउँदैन, केही गर्न जरुरी छ। तर कतिको चाहना होला हैन सर म क्याल्कुलेसन गर्न चाहन्छु, उसको चाहना पनि पूरा गरौँ। मानौ टी हाफ फर्स्ट कन्डिसनमा टी हाफै छ, सेकेन्डमा भनेछ टी हाफ को हाफ त डिभाइड बाइ 2। A1 भनेको के हो इनिशियल कन्सन्ट्रेसन फर्स्टमा, त A2 भनेको 2 इन्टु A1 हुन्छ नि, डबल भनेछ, 2 इन्टु A1 डिभाइड बाइ A1 पावरमा n माइनस 1। टी हाफ चट भयो, A1 चट भयो, देयरफोर 2 को पावरमा कति हुन्छ 1 इक्वल टु 2 को पावरमा n माइनस 1, यो र यो काटियो 1 इक्वल टु n माइनस 1, देयरफोर n इक्वल टु कति 2। क्लियर छ। त तिमी क्याल्कुलेसन गरेर मिलाओ या हेरेर मिलाओ, एन्सर सेम आउँछ कि फरक आउँछ भन्न, एन्सर के आउँछ सेम। हेरेर मिलाउन सकिन्छ, सजिलो हुन्छ। अगाडि बढौं। ठीक छ, बुझ्यो मेरो कुरा, केही गर्नु पर्दैन। हाफ लाइफ हाफ हुन्छ इनिशियल कन्सन्ट्रेसन डबल हुन्छ, इनिशियल कन्सन्ट्रेसन डबल भने हाफ लाइफ हाफ हुन्छ। एउटाले 2 टाइमले बढाएर को 2 टाइमले घट्यो, त n को भ्यालु यहाँ 2 राख न, अनि इन्भर्सली प्रोपोर्शनल हुन्छ नि त। त्यसैले सेकेन्ड अर्डरमा टी हाफ n सँग इन्भर्सली प्रोपोर्शनल। ल नेक्स्ट पार्टमा मुभ गरौँ। अर्को यसको चीज यो तिमीहरु आफै गरे, केही भ्यालु सब्स्टिट्युट गर्दै सक्यो। स्क्रिनशट लियो। हिट एन्ड ट्रायल मेथड यो तिमीलाई गर्नु पर्दैन, नामै हो हिट एन्ड ट्रायल। कोसिस गर्दै जाने, लाग्यो भने लाग्यो, नत्र हाम्रो कोसिस के छ जारी छ। तर यो तिमीलाई गर्न जरुरी छैन, यसको लागि धेरै समय लाग्छ, किनकि कोसिस गर्नुपर्छ। जुन अर्डरको केसमा लगातार दुईटा के को भ्यालु कन्स्टेन्ट आउँछ त्यसलाई नै के भन्छ, त्यो अर्डरको रिएक्सन भन्छ। तर यो नगर, पर्दैन, तिमीलाई मतलबको विषय छैन। नेक्स्ट पार्टमा मुभ गरौँ। कोलियन थ्योरी। कोलियन थ्योरीले के भन्छ, कुनै पनि केमिकल रिएक्सन हुनलाई फर्स्ट अफ अल कोलियन हुनुपर्छ। कोलियन किन हुनुपर्छ,
बन्ड ब्रेकरले तर सबै कोलिनले बन्डलाई ब्रेक गर्न सक्छ सक्दैन त्यो कोलिनले मात्र बन्ड ब्रेक गर्न सक्छ है जोसँग इटी जति इनर्जी हुन्छ मिनिमम ठीक छ है इटी जति इनर्जी छ भने मात्र बन्ड ब्रेकिङ पोसिबल छ नत्र बन्ड ब्रेकिङ पोसिबल छैन ठीक छ बुझेछ मेरो है र इटी भन्दा कम इनर्जी छ भने बन्ड ब्रेकिङ पोसिबल छैन मैले भने यहाँ तिमी यो त बुझ्न सक्छौ कि रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्शनल टू नंबर अफ इफेक्टिभ कोलिजन ROR directly proportional to number of कुन कोलिजन इफेक्टिभ कोलिजन ठीक छ बुझेछ मेरो कुरा इफेक्टिभ कोलिजनको संख्या बढ्यो भने रेट के हुन्छ बढ्छ इफेक्टिभ कोलिजनको संख्या घट्यो भने रेट के हुन्छ र यो के को लागि सटिस्फ्याक्टरी हुन्छ बाइ मोलिकुलर रिएक्सनको लागि सटिस्फ्याक्टरी फर कुन रिएक्सन बाइ मोलिकुलर रिएक्सन ठीक छ सटिस्फ्याक्टरी फर कुन रिएक्सन बाइ मोलिकुलर रिएक्सन के को लागि राम्रोसँग काम गर्छ बाइ मोलिकुलर रिएक्सनको लागि सटिस्फ्याक्टरी फर बाइ मोलिकुलर रिएक्सन ठीक छ यसको अनुसार हेर इफेक्टिभ कोलिजन गर्नलाई दुईटा ब्यारियर पार गर्नुपर्छ एउटा इनर्जी ब्यारियर अर्को ओरिएन्टेसन ब्यारियर इनर्जी ब्यारियरले भन्छ जति इनर्जी लिएर कोलिजन भए पनि केही हुन्छ तर इनर्जी कति हुनुपर्छ थ्रेशोल्ड इनर्जी जति मतलब कि इटी जति इनर्जी भन्दा कम इनर्जी छ भने जति कोलिजन भए पनि केही हुँदैन यो डिस्कस गरिसकेछौँ हामी केमा क्याटलिस्ट पढ्ने बेलामा इटी इक्वल टु ईआर प्लस के हुन्छ ईए कम्तीमा थ्रेशोल्ड इनर्जी जति इनर्जी हुनुपर्छ हो र एक्टिभेसन एनर्जी भनेको बुझाइसकेछु ईए भनेको तिमीहरू के हो इनर्जी ब्यारियर क्रस गर्नलाई चाहिएको मिनिमम अमाउन्ट अफ इनर्जी एक्सटर्नल इनर्जी हो ठीक छ हो हेर इटी जति इनर्जी भएपछि मात्र बन्ड ब्रेकिङ पोसिबल छ भनेर इनर्जी ब्यारियरको कुरा हो तर ओरिएन्टेसन ब्यारियरले के भन्छ कि मात्रै इनर्जीले कहाँ बन्ड ब्रेक गर्न सक्छ यदि कोलिजन प्रोपर डाइरेक्सनमा सही डाइरेक्सनमा भए छैन भने इनर्जी जति होस् मतलबको विषय छैन बन्ड ब्रेक हुन सक्दैन ठीक छ क्लियर छ बुझ्यो मेरो कुरा इटी जति इनर्जी लिएर सही डाइरेक्सनमा कोलिजन भने मात्र बन्ड ब्रेकिङ सम्भव छ मात्र इफेक्टिभ कोलिजन हुन सक्छ मात्र प्रोडक्ट दिन सक्छ क्लियर छ माय डियर स्टुडेन्ट बुझ्यो अर्को छ हामीसँग ट्रान्जिसन स्टेट थियो ट्रान्जिसन स्टेट थियो के भन्छ त्यसको यसको अनुसार हेर मानौ ए बी छ यसले सी सँग रिएक्सन गर्छ मानौ एबीसी दिन्छ र यो एबीसी मा अब ए को सी सँग रिएक्ट हुन्छ यहाँ आउँछ एसी प्लस यो हाम्रो रिएक्टेन्ट भयो र यो हाम्रो के भयो प्रोडक्ट र यसलाई भन्छौ एक्टिभेटेड कम्प्लेक्स मतलब इन्टरमिडिएट बुझिरहेछौ जुन हाम्रो इनर्जी ब्यारियरको टपमा बन्छ यहाँ बनेछ नि यसैको नाम हो एक्टिभेटेड कम्प्लेक्स एक्टिभेटेड कम्प्लेक्स जुन हाम्रो के हुन्छ हाईली एनर्जेटिक र हाईली एनर्जेटिक चीज के हुन्छ हाईली अनस्टेबल र जब यो ब्रेक हुन्छ हामीलाई प्रोडक्ट हुन्छ क्लियर छ बुझिरहेछ मेरो कुरा क्लियर समझ दिए इसको मतलब इंटरमीडिएट बनाएर प्रोडक्ट देने थ्योरी को नाम नै हो एक्टिभेटेड कम्प्लेक्स या इंटरमीडिएट कंपाउंड फर्मेशन त्यति मात्र याद राख अरु चाहिँ याद राख्न जरुरी छैन अब हाम्रो आरएनएस इक्वेसन छ आरएनएस इक्वेसनमा तिमीलाई धेरै जान्न जरुरी छ k इक्वल टु a e को पावरमा माइनस e/8 अगाडिको स्लाइड कसले भन्छ ल भयो
यसमा तिमीले धेरै जान्न जरुरी छ। के भनेको रेट कांस्टेंट हो, ए भनेको आरएस कांस्टेंट हो, और प्री एक्सपोनेंशियल फैक्टर और फ्रीक्वेंसी फैक्टर, और इसको अर्को नाम के हो सक्छ, प्री एक्सपोनेंशियल फैक्टर, प्री एक्सपोनेंशियल फैक्टर, और इसको अर्को नाम हो सक्छ फ्रीक्वेंसी फैक्टर। क्लियर छ? ल अब यसले के गर्छ त्यसको बारेमा कुरा गरौँ। ए भनेको बुझ्यो, ई भनेको एक्टिभेसन एनर्जी, आर भनेको युनिभर्सल ग्यास कांस्टेंट, टी भनेको एब्सोल्युट टेम्परेचर। तिमीलाई म सर्ट फर्ममा लेखिदिन्छु, तिमीले यसमा धेरै जान्न जरुरी छैन है, किनकि तिमीले धेरै हेडेक। यहाँ यदि म के को टी सँग रिलेसन लेख्छु भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ। टेम्परेचर बढेपछि रेट कांस्टेंट बढ्छ एक्सपोनेंशियली। त्यस्तै गरी के इन्भर्सली प्रोपोर्सनल टु ई, यो पनि कसरी एक्सपोनेंशियल। क्लियर छ माय डियर स्टुडेन्ट? टेम्परेचर बढेपछि रेट कांस्टेंट बढ्छ, ई बढेपछि रेट कांस्टेंट घट्छ। अब तिमी यसलाई सम्झिन सकेनौ भने आइडिया सिकाइदिन्छु तिमीहरुले। के हेर, जस्तै तिमीलाई यो त थाहा छ, टेम्परेचर बढेपछि रेट बढ्छ, ई बुझ्यो रेट कांस्टेंट बढेर। तिमीलाई थाहा छ कि ई बढेपछि रेट घट्छ, के घटेर रेट कांस्टेंट घट्यो। मतलब यो बुझ न, रेट लमा कन्सन्ट्रेसन र के छ, रेट कांस्टेंट। त कन्सन्ट्रेसनमा चेन्ज कन्सन्ट्रेसनबाट आउँछ, प्रेसरबाट आउँछ, भोल्युमबाट आउँछ। यो तीनटा चीज त कन्सन्ट्रेसनबाट एक्सप्लेनेसन हुन्छ, बाँकी सबै चीजको चेन्ज केबाट एक्सप्लेनेसन हुन्छ, रेट कांस्टेंटबाट। केबाट एक्सप्लेनेसन हुन्छ, रेट कांस्टेंट। रेट बढ्छ कसरी, टेम्परेचर बढेपछि रेट कांस्टेंट बढाएर। ये बढेपछि रेट किन घट्छ, रेट कांस्टेंट घटाएर। त्यति मात्र याद राख, ठीक छ? बुझ्यो माय डियर स्टुडेन्ट? अब यसमा दुईटा डिफरेन्ट टेम्परेचरमा लिएपछि के हुन्छ, दुईटा डिफरेन्ट टेम्परेचरमा लिन्छौ भने के आउँछ भने त्यसको बारेमा कुरा गरौँ। यो इक्वेसन तिमीले सम्झिराख, याद राख। एउटा यो आरएस इक्वेसन हो, तर यसैले दुईटा डिफरेन्ट टेम्परेचरमा लिन्छौ भने log K2 by K1 इक्वल टू EA by 2.303 R T2 minus T1 divided by T1 into T2। यो होना यति मात्र, यो सम्झिराख। यसले लग्न त डिफरेन्ट फर्ममा सक्छौँ हामी, y इक्वल टू प्लस c को फर्ममा लगेर ग्राफ स्राफ तान्न सक्छौँ, तर तिमीलाई यो दुईटा चीजसँग मात्र मतलब छ। बुझ्यो मेरो कुरा? अरु धेरै हेडेक लिन जरुरी छैन। अगाडि बढौँ। यसमा ग्राफ पनि तानेर दिएको होला। ठीक छ? अरु कसैले केही सोध्नु छ भने सोध। अनम्युट गरिदिन्छु। सोध। सर कसरी यो एरएनएस इक्वेसन फेरि भन्दिन एकचोटि, कसरी याद गर्ने? याद गर्ने भनेको केही हैन, यो जुन इक्वेसन छ नि, k इक्वल टू a e को पावरमा माइनस e बाई आरटी। यहाँ तिमीलाई मैले यो भने k डाइरेक्टली प्रोपोर्सनल टू t हुन्छ। मैले भने टेम्परेचर बढेपछि रेट बढ्छ, रेट ल लेख्दाखेरि रेट इक्वल टू के कन्सन्ट्रेसनको पावरमा के हुन्छ, अर्डर। कन्सन्ट्रेसनमा चेन्ज आयो भने त रेटमा चेन्ज आउँछ, तर टेम्परेचरले पनि त रेटमा चेन्ज ल्याउँछ नि त। टेम्परेचर बढेपछि रेट बढ्छ कि घट्छ? बढ्छ। रेट कांस्टेंट बढाएर बढ्छ नि त। मतलब कन्सन्ट्रेसन बाट एक्सप्लेनेसन हुने पार्ट हो प्रेसर एन्ड भोल्युम।
यो तीनटा चिज एउटाबाट एक्सप्लेनेसन हुन्छ, यति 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 पार्ट हो। र बाँकीको पार्ट सबै केबाट एक्सप्लेनेसन हुन्छ नि? टेम्परेचर बढ्यो भने रेट कन्स्टेन्ट बढेर रेट बढ्छ। अब ये बढ्यो भने रेट घट्छ कि बढ्छ? एटलिस्ट उसलाई केसमा पढेको थियो, ये बढेपछि रेट घट्छ, रेट कन्स्टेन्ट घटायो, तर कसरी? एक्सपोनेन्शियली। ये भनेको रिलेसन एक्सपोनेन्शियल छ, हेर न। सर त्यो रेटको चाहिँ अब रेट इक्वल टु के अनि ब्राकेटमा कन्सन्ट्रेटेड पावर अर्डर, अनि त्यसपछि प्रेसर भयो भने प्रेसरको पावर अर्डर हो, अनि त्यसपछि भोल्युम भएपछि भोल्युम पावर अर्डर हो। 1/भोल्युम को पावर अर्डर सिकाइसकेको छु नि। सबै त्यस्तै कन्सन्ट्रेसन जस्तै डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर, इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हो नि। त यो तीनटा चिज त कन्सन्ट्रेसनबाट एक्सप्लेनेसन हुन्छ, बाँकी सबै रेट कन्स्टेन्टबाट। सर सर एउटा मोडलको क्वेसन थियो। For a reaction 2A plus B gives product, the active mass of B is kept constant and that of A is double, and rate of reaction सोधिरहेको छु। 2A ले के दियो? 2A plus B प्रोडक्ट दियो, अनि B को कन्स्ट्यान्ट राखिरहेको छ कन्सन्ट्रेसन, अनि त्यसपछि that of A is double अनि rate of reaction। यसमा रेट ल दिए छैन? छैन दिएको छैन। छैन भने तिमीहरूले के भने थिए? स्टोइचियोमेट्रीले अर्डर मान्थ्यो। ए त्यसको के रे 2 + 1 हैन, र अर्डर इक्वल टु 3 हैन ओभरअल। अब यसबाट गर, कसलाई कन्स्टेन्ट राख्न भनेछ? कन्स्ट्यान्ट B लाई। A लाई कति टाइममा चेन्ज? 2 टाइम। 2A B 4 K A को पावर 2 4 टाइम्स। सर थ्याङ्क यू सर। सर त्यो अर्डर दिएन भने चाहिँ स्टोइकोमेट्री मान्ने अर्डर मान्ने हो। सिम्पल रिएक्सनमा स्टोइचियोमेट्रिक र अर्डर सेम हुन्छ। हामीलाई थाहा त छैन यो कुन रिएक्सन हो। सिम्पल र एलिमेन्ट्री भन्ने एउटा हैन सर? सिम्पल र एलिमेन्ट्री एउटै हो, कम्प्लेक्स फरक हो। जुन एक भन्दा बढी स्टेपमा हुन्छ त्यसलाई कम्प्लेक्स भन्छ। टेम्परेचर बढायो भने हाफ लाइफ के हुन्छ सर? के? टेम्परेचर बढायो भने हाफ लाइफ के हुन्छ? टेम्परेचर बढायो भने हाफ लाइफ के हुन्छ? कहाँबाट सोधिरहेछ टेम्परेचर? डिक्रिज भनेको के सर अस्तिको मोडल? के हुँदैन? अस्तिको क्वेसन यस्तै सोध्थ्यो सर, भन्दिनु त के? एक्जाम माथि स्याटरडे कि सर हाफ लाइफ इन्डिपेन्डेन्ट अफ टेम्परेचर हैन? केही हुँदैन। फर्स्ट अर्डरको लागि तिमीलाई सोधेको होला। अगाडि बढौँ? त्यो भन्दैन सर अघि क्वेसनको के को? त्यो टेम्परेचर बढायो भने हाफ लाइफ के हुन्छ भनेर फर्स्ट इन्डिपेन्डेन्ट हुन्छ, टेम्परेचर सँग इन्डिपेन्डेन्ट। मैले सरलाई सोधे हो। फर्स्ट अर्डर T half इक्वल टु कति? 0.693 बाई कति? के। और क्यामेरा अफ गर्नको लागि भन्नु न। क्यामेरा अफ किन? कसले अन गरेछ? विवेकले सर। विवेक सरले सर। किन विवेकले क्यामेरा अन गरेछ? छोडी अप्सनमा के थियो भन? बोल न। इन्क्रिज डिक्रिज सेम नन सेम। के गर्न सक्छु हेर, फर्स्ट अर्डरको लागि हो भने के चाहिँ टेम्परेचरसँग चेन्ज हुन्छ कि हुँदैन भन? भन्न। हुन्छ। यदि रेडियोएक्टिभ डिसइन्टिग्रेसन छ भने त मतलब भएन रेडियोएक्टिभ डिसइन्टिग्रेसन, ठीक छ। र बाँकीको लागि यदि के चेन्ज भयो भने हाम्रो टी पनि चेन्ज हुन्छ कि हुँदैन?
कुरा शंकर भाई बंद करा माइक। मेरो होइन अर्को हो त्यो इमरान अंसारी इमरान तिम्रो घर हो यो ओ इमरान बोल्नेवाला हेर न माइक्रोफोन हुन्छ कि अप्सनले त्यो बोल्दै बस्छ है टाइम सक्यो आज फेरि यो सक्यो बाँकी केही क्वेसनहरु छ उनीहरुको क्लासमा डिस्कस गर्ने है सर यसको एन्सर भन्दिनु न यसको एन्सर एकचोटी सर यसको एन्सर भन्नु न एकचोटी यसको एन्सर अघि गफ गर्नेलाई सोध न दोस्त क्वेसन के थियो पुरा भन